चन्द्रदेव भट्ट नेपाली राजनीति र अन्तर्राष्ट्रिय राजनीतिको विषयमा कलम चलाउँदै आउनुभएको छ र उहाँ नेपाली राजनीतिलाई निकै नजिकबाट हेर्नुहुन्छ। राजनीतिको साथसाथै नेपाली समाज, नेपालको सुरक्षा प्रबन्ध कस्तो छ भन्ने बारेमा पनि उहाँ अभिरुचि राख्नुहुन्छ र आज हामी उहाँसँगै नेपालका राजनीतिक दलहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ। नेपालका प्रायजसो मूलधारका राजनीतिक दलहरू यति बेला आफ्नो महाधिवेशनमा होमिएका छन्। एक किसिमले भन्ने हो भने यति बेला महाधिवेशनको माहौलै खडा भएको छ। अब भट्ट सर, हामी राजनीतिक दलका महाधिवेशनका सन्दर्भमा केन्द्रित रहेर कुराकानीलाई अगाडि बढाउनेछौँ। तपाईले यो राजनीतिक दलहरू जुन किसिमले अहिले महाधिवेशनमा होमिरहेका छन् नि, प्राय मूलधारमा रहेका राजनीतिक दलहरू सबै आफ्नो महाधिवेशनमा होमिएका छन्। अहिले यसलाई कसरी हेर्नु भएको छ? अब यो अहिले मूलधारको राजनीतिक दलहरूले जुन महाधिवेशन गरिरहेछन् त्यो एउटा स्वाभाविक प्रक्रिया पनि हो। केही राजनीतिक दलहरूले अलि समयभन्दा पछि आएर महाधिवेशन गर्दैछन्, केही राजनीतिक दलहरूले अर्कै परिस्थितिमा जस्तै नेकपा एमाले डिफ्रेन्ट कन्टेक्स्टमा महाधिवेशन गरिरहेछ। यसलाई एउटा स्वाभाविक प्रक्रिया पनि लिनुपर्छ, किनकि राजनीतिक दलले महाधिवेशन मार्फत नेतृत्व चयन गर्ने गर्दछ। तर महाधिवेशनभन्दा पनि महत्त्वपूर्ण कुरा पछिल्लो दिनमा के हो भने नेता मात्र परिवर्तन गर्ने कि नीति पनि परिवर्तन गर्ने, त्यतातिर पनि बहस चलाउनु पर्ने हो। त्यो बहस कतिको हुन्छ हुँदा राजनीतिक दलले त्यतातिर पनि सोचिरहेछन्, किनकि नीतिको पनि कुरा गरिरहेछन् राजनीतिक दलहरूले। तर नीतिमा खासै परिवर्तन गर्न सकिएन भने नेतृत्व मात्रै चयन गरे पनि एक किसिमको राजनीतिक दलको लागि त्यो महत्त्वपूर्ण कुरा हो, तर देशको लागि त नीति चाहिँ अपरिहार्य हुन्छ, त्यो राजनीतिक दलको लागि पनि हो। यो राजनीतिक दलका महाधिवेशनहरू वास्तवमा हुन्छन् चाहिँ किन, केका लागि? होइन, राजनीतिक अब लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दलहरूले त महाधिवेशन गर्नु जरुरी हुन्छ, किनकि आफ्नो वैधानिकतालाई टेस्ट गर्नुपर्ने हुन्छ, लेजिटिमेसीलाई परीक्षण गर्नुपर्ने हो र त्यो लेजिटिमेसीको टेस्ट उनीहरूले चाहिँ आफ्नो मेम्बरहरूबाट गर्छन्। त्यो स्वाभाविक प्रक्रिया हो र त्यो लोकतान्त्रिक प्रक्रिया पनि हो, त्यो हुनु जरुरी हुन्छ। हाम्रा दलहरूले जुन किसिमले महाधिवेशनहरू गर्दै आइरहेका छन् विगत केही समयदेखि, उनीहरूले खालि राजनीतिक नेतृत्व मात्रै परिवर्तन गर्छन् कि नीतिमा पनि परिवर्तन गरेको पाउनु भएको छ? अब पछिल्लो दिनमा नेतृत्व पनि परिवर्तन भएको छ, केही हदसम्म नीतिमा पनि परिवर्तन भएको छ। नीतिमा परिवर्तन भएकै छैन भन्न चाहिँ मिल्दैन, तर हामीले राजनीतिक दलको विषयमा अहिलेको राजनीतिक दलको अवस्थाको अध्ययन गर्नको लागि अलि पछाडितिर फर्किनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। किनकि अहिलेको मूलधारको राजनीतिक दलहरू विशेष गरेर शीत युद्धको बेला स्थापना भएका हुन्। 1940, 50, 60 को दशकतिर स्थापना भएका राजनीतिक दलहरू हुन् र त्यो राजनीतिक दलहरूको त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा फरक छ, हैन? त्यो फरक परिस्थिति अनुसार राजनीतिक दलहरूले काम गर्नुपर्ने हो, हैन? त्यति बेला चाहिँ लोकतन्त्रको आवश्यकता थियो होला। त्यति बेला अलग किसिमको थियो नि त, संसारभरि एउटा पहिलो प्रजातन्त्रको कुरा भइरहेको थियो, विकासको कुरा भइरहेको थियो, आधुनिकताको कुरा भइरहेको थियो। त्यसमा राजनीतिक दलहरूले त्यो प्रक्रियामा महत्त्वपूर्ण योगदान गरे। तर पछिल्लो दिनमा विशेष गरेर 2046-47 सालपछि एउटा अर्को मोमेन्टम आयो नेपालको राजनीतिक दलहरूको लागि, किनकि नेपालमा चाहिँ 1950 पछि पनि लोकतन्त्र चाहिँ लामो समयसम्म टिक्न पाएन। 1990 पछि जब लोकतन्त्रको चाहिँ फेरि नेपालमा आउँछ, त्यसमा राजनीतिक दलहरूको दोस्रो फरक किसिमको चुनौतीहरू थपिन्छन्, किनकि शीत युद्धको चुनौतीभन्दा पछिल्लो चुनौतीहरू फरक देखिन्छन् र त्यो चुनौतीहरूमा राजनीतिक दलहरू एडप्ट हुने किसिमको त्यहाँ फरक किसिमको चुनौतीहरू थियो र त्यो धेरै राजनीतिक दलहरू त्यहाँ समाहित हुने त्यो परिस्थिति अनुसार आफूलाई अगाडि बढाउने कोसिस पनि गरे। तर पछिल्लो दिनमा कता कता आएर राजनीतिक दलहरू पनि सङ्क्रमण कालबाट गुज्रिरहेछन् कि जस्तो लाग्छ। सङ्क्रमण काल छ उनीहरूको पनि, हैन? अब कसरी कस्तो किसिमको पोलिसी बनाउने, के बनाउने, कता नीति लाउने भन्ने किसिमको दोधारमा भइरहेछन्, हैन? त्यो नेपालमा मात्र पनि होइन, धेरै देशमा
दुनियाँहरूमा अरू देशहरूमा पनि त्यो मूलधारको राजनीतिक दलहरू ठुलो क्राइसिसमा देखिन्छन् होइन। अमेरिकातिर युरोप पश्चिमी जहाँ लोकतन्त्र बलियो मानिन्छ होइन, सबल लोकतन्त्र भएको देशमा पनि राजनीतिक दलहरू चाहिँ पुराना राजनीतिक दलहरू चाहिँ सङ्कटबाट गुज्रिरहेछन्। त्यो सङ्कटबाट गुज्रिने एउटै कारण के हो भने बदलिँदो अर्थ राजनीति अनुसार उनीहरूले आफूलाई परिवर्तन गर्न सकेन। अर्थ राजनीति अनुसार मात्रै परिवर्तन गर्न नसकेको हुनाले उनीहरू अलिकति असान्दर्भिक हुँदै गएका हुन् कि समाजको बदलिँदो जुन मनोविज्ञान छ त्यो पनि हो, त्यसलाई पनि उनीहरूले चाहिँ आत्मसात गर्न नसकेका हुन्। समाजको बदलिँदो मनोविज्ञानलाई पनि आत्मसात गर्न नसकेको हो। सामाजिक बनोट छ, यस, हिजोको सामाजिक बनोट, हिजोको संरचना जुन थियो त्यो संरचना र सामाजिक बनोट पछिल्लो अर्थ राजनीतिले परिवर्तन गरिदियो जुन किसिमको होइन। त्यो अर्थ राजनीतिले त्यो सामाजिक बनोट र संरचना परिवर्तन गरिसकेपछि राजनीतिक दलले पनि आफ्नो क्रियाकलापहरू र आफ्नो प्रोग्रामहरू त्यही किसिमले विकास गर्नुपर्ने हो। त्यो विकास गर्न नसकेको हुनाले पछिल्लो दिनमा प्रोग्रामेटिक पार्टीहरू राजनीतिक दलहरू अगाडि आइरहेछन्। भलेही त्यो राजनीतिक दलहरूले अझै पनि त्यो आफूलाई चाहिँ राष्ट्रिय राजनीतिमा स्थापित गर्न सकिरहेका छैनन्, तर उनीहरूले त्यो आइडिया चाहिँ एउटा फ्लोट गरिरहेछन्। त्यही भएर मूलधारको राजनीतिक दलहरूले समय सापेक्ष आफूलाई परिवर्तन गर्न सकेन भने त्यहाँ समस्या देखिन्छ। पछिल्लो दिनमा म तपाईँलाई एउटा अर्को उदाहरण भन्छु। राजनीतिक दलहरूको विषयमा लिएर पश्चिमी मुलुकहरूमा अलग किसिमको बहस भइरहेछ होइन। त्यो बहस के भइरहेछ भने लोकतन्त्र राजनीतिक दल बिना पनि चल्न सक्छ त भन्ने किसिमको, किनकि राजनीति एकदम महँगो भयो। चल्छ त्यो राजनीतिक दल र राजनीतिक दलहरूले उनीहरूले कर्पोरेट हिसाबले इलेक्सन क्याम्पेनिङ गर्ने हुनाले त्यो त एकदम जनताको लागि त धेरै अप्ठ्यारो भयो। त्यो परिस्थितिबाट बाहिर जानको लागि इलेक्सनको मोडेल र राजनीतिक दल बिनाको लोकतन्त्र पनि सोच्न सकिन्छ कि भनेर पश्चिमी राष्ट्रहरू र पश्चिमको ठुल्ठुलो विश्वविद्यालयले यतातिर पनि छलफल गरिरहेछन् के। त्यही भएर हाम्रो राजनीतिक दलहरूले जुन परम्परागत हिसाबले मात्रै जुन छ नि कर्मकाण्डीय हिसाबले मात्रै नेतृत्व परिवर्तन गरेर चाहिँ धेरै चाहिँ नेतृत्व त्यति धेरै सजिलो नहोला, किनकि नेतृत्व साथै नीति पनि परिवर्तन गर्न चाहिँ अहिलेको आवश्यकता हो। किनकि अहिलेको युवाको सोच्ने अलग किसिमको होला, अहिलेको अर्थ राजनीति अलग किसिमको छ, अहिलेको समाज अलग किसिमको छ। 1950 कोल्ड शीत युद्ध बेलाको भू राजनीतिको अवस्था जस्तो थियो त्यो अहिले परिवर्तन भएको छ होइन। त्यो अनुसार राजनीतिक दलले आफूलाई ढाल्नु सक्नुपर्ने हुन्छ, न त भएन भने अरू पनि राजनीतिक दलको प्यारलल अरू सङ्गठनहरू आइरहेछन् जसले मास मोबिलाइज गरिरहेछ। जस्तै पहिले हिजोका दिनमा ट्रेडिसनली मास मोबिलाइजेसन राजनीतिक दलले मात्रै गर्थे होइन, आन्दोलन उनीहरूले मात्रै गर्थे, एजेन्डा उनीहरूले मात्रै सेट गर्थे। तर पछिल्लो दिनमा त हामीले नागरिक सङ्गठनहरू पनि देख्छौँ होइन। त्यो नागरिक सङ्गठनहरूले समाजको मुद्दाहरूलाई लिएर उसले अगाडि बढिरहेछ, उसले आन्दोलन बढी गरिरहेछ होइन। त्यही भएर त्यो दुईटाको बिचमा उनीहरूले त्यो बेला राजनीतिक दलले आफ्नो रेलिभेन्स आफ्नो अस्तित्व सान्दर्भिकताको लागि पनि अस्तित्व कायम गर्नको लागि पनि परिवर्तन गर्नु जरुरी भइसकेको छ। अब अहिले खास गरी नेपालका ठुला राजनीतिक दलहरू काङ्ग्रेस, एमाले अनि राप्रपा, माओवादी सबै महाधिवेशनमा होमिरहेका छन्, जुटिरहेका छन्। यसो सन्दर्भमा तपाईँ एक राजनीति शास्त्रको विद्यार्थीको नाताले अर्थात् विश्लेषकको नाताले यी दलहरूलाई छुट्टै काङ्ग्रेसलाई अनि एमालेलाई माओवादीलाई राप्रपालाई भनौँ न, उनीहरूको आफ्नो आफ्नो चरित्र छ। उनीहरूलाई चाहिँ समसान्दर्भिक बन्नको लागि, समय सुहाउँदो बन्नको लागि के कुरामा सुधार गर्नुपर्ने देख्नुहुन्छ? अब यो सबै राजनीतिक दलहरू महत्त्वपूर्ण छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा सबै उनीहरूले नेपालको राजनीतिक वृत्तचित्रमा समाजमा महत्त्वपूर्ण भूमिकाहरू खेलेका छन् हिजोको दिनमा। अब भोलिको दिनमा उनीहरूले आफ्नो अस्तित्व कायम गर्नको लागि या स्वीकार्यता बढाउनको लागि चाहिँ नीतिगत नीतिमा चाहिँ केही परिवर्तन ल्याउनु पर्ने जरुरी हुन्छ होइन। आज नेपाली युवाहरूलाई, नेपाली आम नागरिकलाई आवश्यकता रोजगारीको होला
हैन। धेरै मान्छे दिनमा लगभग 1400-1500 मान्छे अब अहिले कोभिडले गर्दाखेरि केही कम भएको छ, तर धेरै मान्छेले देश छोड्नुपर्ने अवस्था आइरहेछ घाँसबासको लागि मात्रै। त्यो घाँसबासको परिस्थितिको सिर्जना हामी देशभित्रै कसरी गर्न सक्छौँ हैन। राजनीतिक दलहरूको विभिन्न किसिमको आफ्नै आइडियोलोजिकल डिफरेन्सेसहरू हुनसक्छ, भिन्नताहरू छन् राजनीतिक दलमा, तर त्यो भिन्नता हुँदै पनि केही कुराले राजनीतिक दलहरूलाई जोड्छ हैन। त्यो जोड्ने सवालमा चाहिँ राजनीतिक दलहरूले लगभग सँगै काम गर्नुपर्ने पनि आवश्यकता हुन्छ। त्यस्तै रोजगारको निर्माण गर्ने कुरा होला हैन। त्यो परिप्रेक्ष्यमा हाम्रो राजनीतिक दलहरू चुकेका छन्। विकासको परिप्रेक्ष्यमा विकासको लामो बहस भएको छ, तर त्यो बहस त्यो आम नागरिकले दूर दराजको जनताले त्यो विकासको अनुभूति गर्नु पाउनुपर्ने हो। त्यो अनुभूति कता कता गरेको पाइँदैन हैन। पछिल्लो नेपालमा ठुल्ठुलो राजनीतिक परिवर्तनहरू भए, त्यो राजनीतिक परिवर्तनले महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल गरेको छ, तर त्यो उपलब्धिहरूको संस्थागत विकास र लोकतन्त्रको सबलीकरणको लागि राजनीतिक दलहरूले एउटा यस्तो एजेन्डाहरू ल्याउनु पर्यो जसले जनताले आफ्नो जीवनमा केही साँच्चै परिवर्तन होस् के। त्यो परिवर्तन हुने किसिमको स्थिति कम भएको छ क्या। हुन त केही नभएको हुँदै नभएको भन्न मिल्दैन, तर त्यसलाई कसरी चाहिँ बढीभन्दा बढी जनताले उपभोग गर्न सकुन् भन्नेतर्फ चाहिँ राजनीतिक दलहरूले सोच्नुपर्ने हुन्छ। त्यो अनुसारको नीति बनाउनु पर्यो नि त हैन। नीति बिनाको नेतृत्वको त खासै त्यति धेरै महत्त्व हुँदैन। जस्तो अहिले काङ्ग्रेसले अब नेतृत्व मात्रै चयन गर्ने भनेको छ, यसलाई त कसरी हुन्छ? नीति बिनाको नेतृत्व कस्तो होला? नेतृत्व मात्रै चयन गर्नेले एक किसिमले नेतृत्वले राजनीतिक दललाई जीवन प्रदान त गर्छ हैन, त्यसलाई वैधानिकता दिन्छ हैन, र त्यसलाई चाहिँ मोबाइल एकदम त्यसलाई चाहिँ बढी सर्वस्वीकार्य र त्यसको पपुलारिटी बढाउनको लागि त केही न केही नीतिहरू त ल्याउनु पर्यो नि त। भोलि जस्तो नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको विषयमा कुरा गर्छ अनि उसको प्रजातान्त्रिक समाजवाद कस्तो हुने त भोलिको दिनमा हैन। उसले त्यो जनताको लागि त्यो अर्थतन्त्र त्यहाँ कस्तो हुने हो, त्यहाँ शिक्षा कस्तो हुने, स्वास्थ्य कस्तो हुने, रोजगारको व्यवस्था हामीले कसरी गर्छौँ, यो विषयमा चाहिँ यो नीतिगत महत्त्वपूर्ण विषयहरू छलफल हुनु पर्यो हैन, जुन अहिलेको सबभन्दा ठुलो आवश्यकता हो हैन। किनकि पछिल्लो दिनमा सबै दलले समाजवादको विषयमा कुरा गर्छन्, तर नेपाली काङ्ग्रेसको समाजवाद अरू दलहरूको समाजवादभन्दा कसरी फरक हुने त भन्ने किसिमको छलफल हुने जरुरी छ। लोकतन्त्रको कुरा गर्छ सबै दलले हैन, त्यो दक्षिणपन्थी हुन् या वामपन्थी हुन् या अरू कुनै विचारधारा बोक्ने हुन्, प्रत्येक राजनीतिक दलले नेपालमा लोकतन्त्रकै विषयमा कुरा गर्छन्, तर त्यो लोकतन्त्र चाहिँ के हुने त आम नागरिकको लागि के हो त भन्ने विषयमा चाहिँ छलफल हुनुपर्ने हो। त्यो छलफल चाहिँ हामी कहाँ भएको छैन। हामीले आन्दोलन गऱ्यौँ, सत्ता परिवर्तन गऱ्यौँ, तर त्यो परिस्थितिको परिवर्तन चाहिँ गर्न सकिरहेको छैन अहिलेसम्म, विशेष गरेर आर्थिक परिस्थितिको लागि। एकदम नजिकमा एमालेको महाधिवेशन छ अनि त्योसँगै फेरि नेपाली काङ्ग्रेसको छ। यो दुईटैले के भनिरहेछन् अहिले भने, एउटाले चाहिँ हामीले विधान महाधिवेशन नीति महाधिवेशन पारित गरिसक्यौँ भन्यो दशैँ अगाडि नै एमालेले, अनि काङ्ग्रेसले चाहिँ यो पटकको जुन हामी महाधिवेशन गर्दैछौँ यो चाहिँ हाम्रो नेतृत्व छनौटको महाधिवेशन मात्रै हुनेछ, नीति महाधिवेशन हामी पछि गर्छौँ भनेर भनेका कुराहरू आइरहेछ समाचारमा। अब मुलुकका दुई ठुला दलहरू जो फेरि अब हुने चुनावमा पनि आउने सम्भावना भएका यी दलहरू, यिनीहरू आफ्नो नीति बेगरको नेतृत्व चयन गर्दैछन् अहिले। यसको असर के हुन्छ, अब कस्तो देखिन्छ? डेफिनेटली केही न केही उनीहरूको नीति त छ, अवश्य नै छ होला होइन। केही त सर्टेन पोलिसी फ्रेमवर्क भएकै पोलिटिकल पार्टीहरू दुईटै नेपाली काङ्ग्रेस र नेकपा एमाले, तर भोलिको दिनमा साँच्चै हामीले अगाडि भने जस्तै भोलिको दिनमा किनकि यहाँ चाहिँ नीतिगत छलफल भएन र त्यो उनीहरूले गरेको बाचाहरूलाई, उनीहरूले गरेको पोलिटिकल कमिटमेन्टहरूलाई त्यसलाई चाहिँ व्यवहारमा उतार्ने त नीतिको काम हो हैन। त्यो अनुसारको नीति बनाउन सकेन भनेपछि त समस्या त्यति धेरै सजिलो हुँदैन। त्यही भएर त्यस्तो नीतितर्फ काम गर्नु चाहिँ अति आवश्यक हुन्छ जस्तो लाग्छ हैन। नीति विभिन्न किसिमको शिक्षा, स्वास्थ्य, रोजगार हैन, अर्थतन्त्र कस्तो बनाउने भन्ने त्यो विषयमा चाहिँ छलफल हुनु चाहिँ आवश्यक नै हुन्छ। त्यही भएर नीति बिनाको नेतृत्वको त्यति धेरै चाहिँ त्यो एउटा कर्मकाण्डीय नेतृत्व मात्रै हुन्छ। 4-5 वर्षमा सत्ता परिवर्तन गर्ने, पार्टीको सत्ता परिवर्तन गर्ने, फेरि राजनीतिक शक्ति
पोलिटिकल उसमा उसमा राजनीतिमा आउने, त्योभन्दा बाहिर त्यो चक्रव्यूहबाट बाहिर निस्किन सकेनौँ भने त फेरि हामी त्यही घनचक्र त्यतै घुमिराख्छौँ होइन। त्योभन्दा बाहिर आउने काम त राजनीतिक दलको हो कि राजनीतिक दलको मुख्य काम भनेकै जनतालाई राज्यसँग मात्रै जोड्ने होइन, जनतालाई नीतिसँग पनि जोड्ने र त्यो अनुसारको अनुभूति दिने किसिमको वातावरणको सिर्जना गर्ने हो नि त। त्यही भएर त लोकतन्त्रमा राजनीतिक दलको कल्पना गरिएको हो। यो महाधिवेशनको जुन कार्यक्रमहरू छ नि एकदम महँगो खर्चिलो भइरहेको देखिन्छ। यसलाई कसरी यो के छ पछिल्लो दिनमा अन्यत्रको अनुभवहरू के छ? महाधिवेशन मात्रै होइन, एकदम राजनीति नै एकदम महँगो भएर आछ होइन। विशेष गरेर हामी कहाँ चाहिँ यो महँगो चाहिँ दक्षिण एसियामा चाहिँ बढी महँगो देखिन्छ। यसको राजनीति हुनुपर्ने सबभन्दा सस्तो राजनीति नै हो होइन। राजनीतिले जनताको लागि काम गर्ने हो होइन। तर राजनीति महँगो हुनुको पछाडि के हो भने राजनीति मात्रै यस्तो आकर्षक चिज हुन गयो जसले चाहिँ पावर पनि दिन्छ, प्रेस्टिज पनि दिन्छ, त्यसैबाट आउने हुनाले सबै मान्छे त्यही राजनीतिमै लाग्न लागे एउटा है। दोस्रो, हामी कहाँ किन राजनीतिमा मात्रै राजनीतिको साइज पनि बढायौँ, हामीले आकार पनि बढायौँ होइन, जुन ज्यादै खर्चिलो छ। तर राजनीतिको आकार बढाइसकेपछि त्यो अनुसारको डेलिभरी चाहिँ भएन होइन। अब त्यसबाट बाहिर कसरी जाने त भनेपछि हामीले अरू क्षेत्रलाई पनि आकर्षित गर्नु पर्यो। जस्तै आर्थिक क्षेत्रमा हामीले राजनीतिक दलहरूको लामो इतिहास छ नेपालमा। दक्षिण एसियामै नेपालको राजनीतिक दलहरू पुरानै मानिन्छन्, रिलेटिभली पुरानै मानिन्छन्। तर त्यति पुरानो राजनीतिक दलहरूले आजसम्म चाहिँ अर्थतन्त्र कसरी निर्माण गर्ने र समाजलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने तिर खासै धेरै ठुलो छलफल उनीहरूको मेनिफेस्टोमा पाइन्छ। तर त्यसलाई व्यवहारमा ल्याएको चाहिँ देखिँदैन। त्यतातिर काम गर्नुपर्ने चाहिँ राजनीतिक दललाई अपरिहार्यता भइसकेको छ। यो राजनीति जुन किसिमले राजनीति महँगो भइरहेछ, महाधिवेशनहरू महँगो भइरहेका छन् अनि त्यसले हाम्रो राष्ट्रिय निर्वाचनलाई पनि निकै महँगो बनाइरहेको छ। यसको असर चाहिँ के हुन्छ? भ्रष्टाचार असर हुन्छ। यसको असर भ्रष्टाचार पनि हो। यसको असर मैले तपाईँले अगाडि नै भने, यसको असर राजनीति नै धेरै महँगो भएको हुनाले र राजनीतिक दलहरूलाई विशेष गरेर पछिल्लो दिनमा जसरी अरू शक्तिहरूले क्याप्चर गरेर कर्पोरेट पावरले राजनीतिक शक्तिलाई क्याप्चर गरेको हुनाले राजनीति झन् महँगो भएको छ। त्यो राजनीति नै महँगो भएको हुनाले पछिल्लो दिनमा वैकल्पिक छलफल पनि सुरु भएको छ अरू देशहरूमा। मैले अगाडि भने हाम्रा नेताहरू चाहिँ सेवाको भावनाबाट विमुख भएर बढी यो जुन इन्स्टिट्युसनहरू छ कर्पोरेट स्टाइलमा जान थालेको हुनाले बढी खर्चिलो महँगो हुन लाग्यो त होइन राजनीति? डेफिनेटली पछिल्लो दिनमा राजनीति धेरै हिसाबले खर्चिलो हुन गयो। एउटा चाहिँ जुन हिजोको दिनमा हामीले जुन हिसाबले राजनीति गर्थ्यौँ त्यो परम्परा, त्यो परिपाटी पनि परिवर्तन भयो। दोस्रो, राजनीतिक दलमा लागेको व्यक्तिहरूको पनि र कता कता अरू क्षेत्रको पनि, अरू क्षेत्र कर्पोरेट सेक्टर होला, बिजनेस सेक्टर होला, उनीहरूको पनि राजनीतिमा इन्ट्री भयो कि जस्तो लाग्छ। त्यसले पनि राजनीतिलाई अलिअलि खर्चिलो बनायो होइन। त्यो जति जति खर्चिलो हुँदै गर्छ होइन, खर्चिलो हुँदै जान्छ राजनीति, त्यति सेवाग्राहीले राजनीतिबाट जे सेवा पाउनुपर्ने हो त्यो पाउन सक्दैन र त्यसले भोलि चाहिँ भ्रष्टाचारको लागि वातावरण चाहिँ अगाडि बढाउँछ होइन। त्यही भएर राजनीतिलाई धेरै खर्चिलो बनाइराख्नुपर्ने आवश्यकता नै छैन होइन। त्यसो भएदेखि अहिले राजनीतिक दलहरू जुन महाधिवेशनमा जुटिरहेका छन् नि, यति बेला उनीहरूको मूल मुद्दा, महाधिवेशनको मुख्य प्रस्ताव राजनीतिलाई कसरी सस्तो बनाउने र त्यसको साथसाथै भ्रष्टाचारलाई कसरी नियन्त्रण गरेर सुशासन दिने भन्नेतिर केन्द्रित हुनुपर्ने होइन। राजनीतिलाई कसरी सर्वसुलभ बनाउने, कसरी समय सापेक्ष यसलाई अगाडि लाने र कसरी भ्रष्टाचारका मुद्दाहरूलाई कम गर्ने, कसरी देशमा आर्थिक विकासको बाटोमा देशलाई अगाडि बढाउन सकिन्छ, त्यो क्षेत्रमा छलफल हुनुपर्ने जरुरी हो होइन। पछिल्लो आवश्यकता त त्यही हो नि त। पछिल्लो दिनमा मान्छेले संसारमा भएको छलफल नै त्यतातिर हो, विशेष गरेर अर्थतन्त्रको क्षेत्रमा
होइन। तर त्यतातिर हामीले छलफल नै गरिरहेको छौँ हाम्रो राजनीतिक दलहरूले। अरू राजनीतिक दललाई पछिल्लो दिनमा चुनाव पनि राजनीतिक दलको महाधिवेशन पनि सस्तो बनाउन सकिने पनि टेक्नोलोजी प्रविधि पनि आइसकेको छ। त्यो प्रविधिको पनि उपभोग गर्न सकिन्छ। भले हामीले पूर्ण रूपमा त्यो प्रविधिलाई प्रयोग गर्न नसकौँला, तर केही हदसम्म त्यो प्रविधिको प्रयोग गरेर पनि राजनीतिलाई चाहिँ जति सस्तो बनायौँ त्यति त्यसको व्यवहार कम हुन्छ पछि गएर। भट्ट सर, अब के भने यो हाम्रो राजनीतिक दलहरूमा छन् नि नेताहरू, तपाईँको 20 वर्ष 30 वर्ष 35 वर्षदेखि एकैजना मान्छे नेतृत्वमा रहिरहने के एक किसिमले भने मठाधीश जस्तो त्यस्तो भएर बसिरहेको देखिन्छ। त्यसले गर्दा नै कतै हाम्रो राजनीतिक दलहरूले गति लिन नसकेको त होइन? धेरै कारणहरूमध्ये एउटा कारण त्यो पनि हो होइन। पछिल्लो दिनमा राजनीतिक दलहरू नेता केन्द्रित राजनीतिक दलहरू भए होइन। हामी कहाँ चाहिँ लिडर सेन्ट्रिक पोलिटिकल पार्टिजहरू भए, नेता सेन्ट्रिक राजनीतिक दलहरू भएको हुनाले यो जुन नयाँ पुस्ताले ठाउँ पाउनुपर्ने हो नि त्यो उसले ठाउँ पनि पाइरहेको छैन। दोस्रो कुरा, उसले त्यो नेतालाई चुनौती पनि दिन सकिरहेको छैन। त्यो विशेष गरेर सबै किसिमको दलमा देखिन्छ होइन। त्योबाट पनि बाहिर निस्कनु जरुरी हुन्छ कि जस्तो लाग्छ। अन्तरपुस्तात्मक न्याय राजनीतिक दलहरूले पनि अवलम्बन गर्नुपर्ने हुन्छ, जसले गर्दा समय सापेक्ष अनुसार नेतृत्व परिवर्तन गर्नुहोस्। दोस्रो कुरा, त्यो नेतृत्व परिवर्तन लामो समयसम्म एउटै व्यक्ति लामो समयसम्म एउटा पदमा बस्दाखेरि, लामो 75 वर्ष 80 वर्ष 85 वर्षसम्म बस्दाखेरि के भइरहेछ भने उसले जीवनको महत्त्वपूर्ण अरू भागहरू अरू चिजहरू पनि मिस गरिरहेको हुन्छ क्या। राजनीति मात्रै सबै चिज होइन नि त होइन। एउटा सर्टेन एज भइसकेपछि त्यहाँ परिवार छ होला होइन, त्यहाँ बुढो भइसकेपछि नाति नातिनाहरू हुन्छ होला, तिनीहरूसँग खेल्ने समाजको अरू काम पनि त गर्नु सकिन्छ नि त होइन। त्यसले अरू चिज हस्तान्तरण गर्ने, अरू चिजलाई नयाँ पुस्तालाई दिने, त्यो किसिमको परिपाटीको कता कता विकास भइरहेछ। हामी कहाँ त्यो संस्कारको चाहिँ अभाव देखियो। जस्तो तपाईँको के देखिन्छ भनेदेखि एकै खालको मान्छे, एउटै मान्छेहरू घुमिकन यो 15-20 वर्षलाई हेर्नु भने 5-7 जना मान्छेले नै पार्टीको पनि नेतृत्व र सरकारको पनि नेतृत्व गरिरहेछ। त्यो परिवर्तनको चाहिँ जुन आभास मान्छेलाई हुनुपर्थ्यो नि त्यो दिन नसक्नुको पछाडि किन यस्तो भइरह होला? अब यसबाट कसरी मुक्ति पाइएला? एउटै किसिमको नेतृत्वबाट कसरी समाजले मुक्ति पाउँछ क्या? कसरी मुक्त हुन्छ समाज? अब एउटा नेतृत्वको परिवर्तन त महाधिवेशनबाटै हुने हो, राजनीतिक दलको होइन। किन नयाँ नेतृत्व छनौट गर्न महाधिवेशनबाटै नै नयाँ नेतृत्व आउनुपर्ने हो होइन। तर हाम्रो समस्या के हो भने राजनीतिक दलमा लागेका युवा नेताहरूले पनि, जसलाई आश लाग्दा नेता भन्छौँ हामी, उनले पनि त्यो जिम्मेवारीको बोध पनि वहन गर्न नसकेको जस्तो लाग्छ क्या मलाई चाहिँ। उसले पनि समय सापेक्ष अनुसार आफूलाई उनीहरू पनि अगाडि बढाउन सकिरहेको छैनन्। उनीहरू पनि एउटा प्याटर्नलिस्टिक कल्चरबाट हुर्केको जस्तो देखिन्छ क्या होइन। अर्को दोस्रो चाहिँ राजनीतिक दलको प्रकृति नै त्यस्तो भयो कि हामी कहाँ चाहिँ होइन। जब राजनीतिक दल नीति केन्द्रित भन्दा नेता केन्द्रित हुन्छ तब चाहिँ त्यहाँ सत्ता परिवर्तन हुनु र नयाँ पुस्तालाई आउनु चाहिँ अप्ठ्यारो हुन्छ होइन। आइडियाज जसले ल्याउँछ राजनीतिक दलको सत्ता परिवर्तन या नेतृत्व परिवर्तन कसरी हुनुपर्ने हो भने कसले नयाँ आइडिया ल्याउँछ त, कसले नयाँ किसिमको त्यहाँ विचारहरूको वहन गर्छ, कसले राजनीतिक दललाई अगाडि बढाउन सक्छ, कसले समाज अगाडि बढाउँछ, कसले देशलाई अगाडि बढाउन सक्ने त्यो आइडिया लिएर अगाडि आउँछ भने त त्यो राजनीतिक दललाई सहज हुन्छ नेतृत्व परिवर्तन गर्नलाई होइन। त्यो नीति प्रधान राजनीतिक दल हुन्छ। तर नीति प्रधान भन्दा पनि नेतृत्व प्रधान राजनीतिक दल भयो यो समस्या देखिएको। अनि तपाईँको यो राजनीतिक दलहरू जुन छन् नि, म यसो हेर्छु अब यो सतहमा चाहिँ उनीहरू अब यो सक्छन् नि उनीहरूले अहिले महाधिवेशन सकेपछि फेरि अर्को महाधिवेशन नआउन्जेलसम्म उनीहरू खासै गतिविधि त्यस्तो कसरी राजनीतिक दललाई जनताको नजिकमा पुर्याउने भनेर त्यसका नेता कार्यकर्ताहरू पुगिरहेको देखिँदैन के। जब महाधिवेशन आउँछ अनि उनीहरू एकदम हानाथाप गरेर आउँछन् क्या। यसको किन यस्तो प्रवृत्ति? यो पनि एकदम पछिल्लो दिनमा तपाईँको पछिल्लो दिनमा के देख्यो भने काङ्ग्रेसमै यो क्रियाशील सदस्यको विवाद, यो क्रियाशील सदस्यको समस्या चाहिँ त
1-2 वर्ष अगाडि नै टुङ्ग्याएको भए हुन्थेन? हो, यो राजनीतिक दलहरूमा देखिएको पछिल्लो अर्को नयाँ रोग हो होइन। र यसको पछाडिको ठुलो कारण के हो भने राजनीतिक दल चाहिँ महाधिवेशनको बेला मात्रै जनतामा जाने होइन र महाधिवेशनभन्दा अगाडि पछाडि केही कामै नगर्ने एउटा। दोस्रो चाहिँ सायद त्यो समस्याको समाधान यसरी हुन्थ्यो कि राजनीतिक दलहरूभित्र नै केही हदसम्म आन्तरिक लोकतन्त्रको पनि कमी छ एउटा होइन। त्यो लोकतान्त्रिक प्रक्रिया आन्तरिक लोकतान्त्रिक प्रक्रिया जति बढ्दै गयो त्यति चाहिँ त्यसले चाहिँ राम्ररी काम गर्न सक्छ, त्यहाँ एउटा अभाव छ। दोस्रो कुरा चाहिँ हामी कहाँ चाहिँ एउटा त्यो क्लियर डाइरेक्सन जुन छ नि पोलिटिकल पार्टीहरूभित्र पनि कसरी गर्ने भन्ने किसिमको पनि काम कसरी गर्ने भन्ने पनि ठुलो कन्फ्युजन रहेको छ कि त्यो कन्फ्युजनले गर्दाखेरि पनि उनीहरूलाई त्यहीँ रुमल्लिरहेछन्। तेस्रो फ्याक्टर भनेको भोलि अहिलेको दिनमा जुन राजनीतिक दलमा लागेको धेरै मान्छेहरू छन् तिनीहरूको त्यो राजनीतिक दलप्रति र उसको एजेन्डाप्रति कतिको कमिटमेन्ट छ, धेरै मान्छे कमिटमेन्ट छ कि छैन है, या जस्ट पद मात्रै गर्ने हो। किनकि राजनीतिमा लागिसकेपछि त पछिल्लो दिनमा त राजनीतिले सबै कुरा डेलिभरी गरेर आउँदा देखिन्छ होइन, त्यहीँबाट सबै कुरा आउँछ। त्यही भएर त्यो ओगट्ने मात्रै पनि देखिन्छ क्या। त्यही यो राजनीतिक दलहरू जुन छन् नि अहिले यसो हेर्दाखेरि महाधिवेशनको बेलामा नेताहरू सबै वडामा पुगेका छन्, गाउँमा पुगेका छन्, क्षेत्रमा जिल्लामा पुगिरहेका छन् नि। पहिले यो पञ्चायतमा पनि हुन्थ्यो, बौद्धलको कालमा नि भयो, अहिले गणतन्त्रमा पनि त्यही देखिँदैछ। कतै हाम्रो यो केन्द्रीकृत मानसिकता जुन छ नि त्यसले नै हाम्रो राजनीतिक दल र तिनका नेताहरू कार्यकर्ताहरूलाई सताइरहेको त छैन अझै? पछिल्लो दिनमा यस्तो भएको छ, पञ्चायतको बेलामा धेरै जसो र पञ्चायतको बेला र त्यो पछि धेरै हदसम्म चाहिँ केही हदसम्म राजनीतिक दलकोमा लागेको व्यक्तिहरू गाउँघरतिरै पनि हुन्थ्यो। पछिल्लो दिनमा देखिएको अर्को एउटा विडम्बना भनौँ कि के भनौँ यसलाई, धेरै जसो राजनीति गर्ने मान्छेहरू काठमाडौँ सेन्ट्रिक नै छन्, काठमाडौँमा बस्ने अनि राजनीति चाहिँ गाउँको गर्ने होइन। त्यो अहिलेको सबभन्दा ठुलो समस्या हो। उसले केही पनि बुझ्दैन, काठमाडौँबाट उसले न त्यहाँको समस्यालाई बुझ्न सक्छ न त्यसले राजनीतिक दललाई भोलि कसरी बलियो बनाउन सकिन्छ भन्ने दिशातर्फ काम गर्न सक्छ होइन, न त्यसले त्यहाँको जनताको चाहना अनुसार नै काम गर्छ। यो पछिल्लो दिनमा देखिएको ठुलो रोग हो र यो सेन्ट्रलाइज्ड केन्द्रीकृत मनस्थितिकै उपज हो होइन। त्यही हामीले संविधानमा चाहिँ के अरे संहिताको कुरा गऱ्यौँ होइन, विकेन्द्रीकरणको कुरा गऱ्यौँ, राजनीति चाहिँ विकेन्द्रित भयो, राजनीति चाहिँ बढीभन्दा बढी राजनीतिक संस्कार चाहिँ विकेन्द्रित भयो, राजनीतिक संस्कार र व्यवहार भनौँ न त्यो एकदमै सेन्ट्रलाइज भएर आयो, केन्द्रीकृत भएर आयो, एकदमै झन् केन्द्रीकृत, झन् महँगो होइन, झन् र लोकतान्त्रिक जुन चरित्र हुन्छ त्यो लोकतान्त्रिक गुणहरू चाहिँ कम देखिरहेछ। यसैले गर्दा हाम्रो राजनीति बढी महँगो भइरहेको हो कि? राजनीतिक महँगो एउटा कारण यो पनि हो, तर धेरै कारणहरू चाहिँ राजनीति महँगो हुनुमा चाहिँ म यसलाई यसरी पनि हेर्न सकिन्छ। हिजोका दिनमा चाहिँ धेरै जसो विशुद्ध राजनीतिमा लाग्ने मान्छेहरू नै फरक किसिमका थिए जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कस्तो थियो हिजोको साधारण जीवन यापन गर्ने जस्तै र आजको राजनीतिज्ञलाई कसरी तुलना? राजनीतिमा नै तत्त्विक भिन्नता भयो। हिजो राजनीति गर्ने मान्छेहरू केही उद्देश्यको लागि, केही उनीहरू कहाँ देशको लागि केही गरौँ या लोकतन्त्रको लागि केही गरौँ भन्ने भावना थियो होइन। त्यस्तो राजनीतिक दल त्यस्तो राजनीतिक व्यक्तित्वहरू सबै दलमा भेट्न सकिन्छ, नेपाली कङ्ग्रेसमा, नेकपा एमालेमा होइन, माओवादीमा र अरू दलहरूमा पनि होला त्यो। तर पछिल्लो दिनमा राजनीति एउटा विशुद्ध पेसाको रूपमा विकास भएर आयो र राजनीति एउटा सेवाको ठाउँमा करियरको रूपमा आयो क्या। जब केही चिज करियर हुन्छ जब होइन त्यहाँ चाहिँ समस्या देखिन्छ। अर्को चाहिँ पछिल्लो मानस्थिति भनेको समाज नै पुरै एउटा पुँजीवाद र भौतिकवादले उभा छ, जेलिएको छ त्यसमा होइन। अनि त्यसको असर राजनीतिक दलमा पनि देखिनै भयो। त्यसले सबैले त्यो कसरी पैसा सङ्कलन गर्ने र कसरी मटेरियल बेनिफिट र मोनेटरी बेनिफिट दुइटै कलेक्ट गर्नेमा सबै लागिरहेको छ। पुरा समाजको चरित्र नै पुँजीवाद भइसकेको छ। त्यो पुँजीवादी चरित्र भएको समाजमा राजनीतिलाई सस्तो खोज्न अलि अप्ठ्यारो हुन्छ। त्यही भएर होल स्ट्रक्चर नै हामीले चेन्ज गर्नुपर्ने हुन्छ। भनेको हामी खोजिरहेका छौँ चाहिँ
एक किसिमले सेवामुखी राजनीति हो। तर हाम्रो समाजको चरित्र चाहिँ कता गइरहेको छ त भन्दाखेरि पुँजीवादी समाजको चरित्र पुँजीवादी र भौतिकवादी भइसकेको भइसकेको छ। समाजको चरित्र पुँजीवादी र भौतिकवादी भइरहेछ। हो। तर हाम्रो चाहना चाहिँ हामी चाहिँ के खोजिरहेका छौँ त भन्दाखेरि यो सेवामुखी राजनीति खोजिरहेका छौँ। नमिलेको कुरो यही छ, एकदमै नमिलेको कुरो हो। यसलाई कसरी अब यसलाई मिलाउने चाहिँ कसरी गर्ने भनेपछि यसको अब यो चाहिँ अब राजनीतिक दलले अहिले महाधिवेशन गरिरहेछन् नि त हैन। महाधिवेशनको बेलामा यतातिर यो नीति छलफल हुनुपर्ने हो नि त हैन। धेरै यो एउटा मटेरियलिस्टिक हैन भौतिकवादी या पुँजीवादी मात्रै राजनीतिक दलमा त्यस्तो व्यक्तिहरूको मात्रै इन्ट्री भयो, त्यतातिर मात्रै छलफल भयो भने त त्यसको सल्युसन निस्किँदैन। त्यही भएर त्यो एउटा पक्ष चाहिँ छलफल हुँदैन। दोस्रो पक्ष हैन राजनीतिक दलको चाहना अनुसार राज्य व्यवस्था या समाज अगाडि लाने हो कि समाजको चाहना अनुसार राजनीतिक दल चलाउने हो हैन। समाजको चाहना अनुसार त भएको छैन नि त। राजनीतिक दलको इच्छा अनुसार राजनीतिक दलले जे चाहन्छ त्यो अनुसार समाज अगाडि बढाउने प्रवृत्ति अगाडि बढेको छ हैन। त्यो समाजले त अर्कै चिज चाहन्छ, अर्थात् राजनीतिले जे बेच्न चाहन्छ त्यो समाजले किन्न खोजिरहेको छैन। त्यहाँ फरक छ, त्यहाँ तात्विक भिन्नता छ। राजनीतिक दलले जे बेच्न खोजिरहेको छ समाजले त्यो चाहिरहेको छैन। समाजले जे खोजेको हो त्यो राजनीतिले तयार गर्न सकेको छैन। त्यो बेच्ने सामान चाहिँ तयार गर्न सकेको छैन। त्यो दोधारमा छौँ। त्यो दोधारमा भएको हुनाले यसको असर फेरि हामी सुरुमा जाउँ मूलधारको राजनीतिक दलमा पर्यो हैन। र त्यो फाइदा चाहिँ अरूले कसले पट्टि ल्यायो, अरू राजनीतिक नयाँ देखिएका प्रोग्रामेटिक राजनीतिक दलहरू, कार्यक्रमवाला राजनीतिक दलहरू जसले विकासको कुरा गर्छ त्यस्तो राजनीतिक दलहरूले यसको फाइदा लिइरहेछन् के। तर समस्या के छ भने त्यो राजनीतिक दलहरूले राष्ट्रिय मुद्दा बोक्न सक्छन् कि छैनन् क्लियर छैन।